निकालेको झोला बोकेको अलिकति फाटेको लुगा लगाएको अथवा पसिना गराइराखेको जस्तो कविको चित्रण गरिन्छ नाटक अथवा फिल्महरूमा तर नवराजी यस्तो व्यक्ति हो जसले कविताको कवि भएर विश्व दौडमा हुनुहुन्छ विश्व यात्रामा हुनुहुन्छ त्यस्तो एउटा कवितालाई सम्मानित अवस्थामा पुर्याउने व्यक्ति आज हामी बाज आउनु भएको छ त्यसकारण पनि हामी यो जमघट गरिराखेका छौँ यसकारण नवराजीलाई हार्दिक स्वागत छ बोस्टनमा यसै गरी अर्को मित्र अच्युतजी जसले नेपाली साहित्यकारहरूको कीर्तिलाई आफ्नो स्वर मार्फत परिचित गराउनु भएको छ र उहाँको वाचन शैलीका कारणले कतिपय कृतिहरू सजीव बनेर हामी सब हाम्रो कान समक्ष आइपुगेको छ त्यो पुर्याउने काम गर्नुभएको अच्युतजी आज हाम्रो सामु आउनुहुन्छ हुनुहुन्छ त्यसकारण पनि आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दछु हुन त हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडिएका पनि छौँ यो कार्यक्रमसँग आबद्ध पनि भएका छौँ यो हिसाबमा उहाँहरूले डालासदेखि बोस्टनसम्म बोस्टनबाट अब उहाँहरू कोलोराडोसम्म पुग्दै हुनुहुन्छ यहाँहरूको यो यात्रा सुखद रहोस् भन्ने हिसाबमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु र यहाँहरूको बोस्टन बसाइ सुखद रहोस् भन्ने कामना गर्दछु र मैले अघि नै भने यहाँहरूको कविता सुन्न आएको हुँ यहाँको कवि नवराजीको कविता सुन्न आएको हुँ त्यसकारण म छोटो एउटा चार लाइनको कविता सुनाउँछु दस रुपियाँ माग्यो भोलिपल्ट तिरिदियो दस रुपियाँ माग्यो भोलिपल्ट तिरिदियो पचास रुपियाँ माग्यो पर्सिपल्ट तिरिदियो दस रुपियाँ माग्यो भोलिपल्ट तिरिदियो पचास रुपियाँ माग्यो पर्सिपल्ट तिरिदियो सय रुपियाँ माग्यो हप्ता दिनमा तिरिदियो हजार रुपियाँ मागेर भागेको ऊ दस वर्षदेखि बेपत्ता छ धन्यवाद